दर्शकवृन्द नमस्कार। स्वास्थ्यको विषयमा केन्द्रित रहेर सदा स्वस्थ जीवनयापन गर्न प्रेरित गर्ने कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सविता। सधैँ आज पनि स्वास्थ्य सम्बन्धी एक जानकारीमूलक प्रस्तुति लिएर हामी तपाईहरुमाझ आइसकेका छौं। तपाईं हाम्रो स्वास्थ्यकै विषयमा चर्चा परिचर्चा गर्नका लागि हामी हरेक साताको मंगलबार एकजना सम्बन्धित रोग विशेषज्ञसँगको कुराकानी लिएर आउने गर्दछौं। तपाईको शरीरलाई सदा स्वस्थ बनाइराख्न अनि तन्दुरुस्त बनाइराख्न, शरीरमा कुनै पनि प्रकारको रोग लाग्न नदिन र यदि रोग लागिसकेको अवस्था छ भने कुन प्रकारको रोग लागेको हो सोको पत्ता लगाई रोकथाम अनि उपचार के कसरी गर्ने इत्यादि विषयहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौं। यदि तपाईहरुको परिवारको कुनै पनि सदस्य, कुनै आफन्त अथवा कोही नजिकको व्यक्ति शारीरिक रूपमा अस्वस्थ छ अथवा कुनै पनि रोगबाट पीडित छ भने पनि हाम्रो कार्यक्रम मार्फत कुनै राहत मिल्न सक्छ। त्यसैले कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला। जन्मेपछि कुनै पनि व्यक्ति प्राकृतिक रूपमा नै अथवा व्यक्तिगत लापरवाहीले गर्दा कुनै न कुनै रोग तथा समस्याबाट गुज्रिरहेको हुन्छ। यस्तै समस्याहरूमध्ये एक हो निसन्तान। यो समस्या विशेष गरेर हाम्रो नेपाली समुदायका दम्पतिहरूमा धेरै मात्रामा देखिने गर्दछ। डाक्टरहरूको भनाइ अनुसार निसन्तान हुनु आफै एउटा रोग नभएर कुनै अर्को रोगको प्रभाव हो र निसन्तान दम्पतिले सन्तान प्राप्त गर्न सकिने अवस्थाहरू माध्यमहरू पनि छन् भनिन्छ। निसन्तान दम्पतिले सन्तान प्राप्ति कसरी गर्न सकिएला, के कस्ता माध्यमहरू छन् यसको लागि, यसको उपचार प्रोसेस कसरी हुन्छ र कति समय लाग्छ उक्त दम्पतिहरूमा सन्तान प्राप्त गर्नका लागि, यिनै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौं। यसै सन्दर्भमा हामीले सम्बन्धित रोग विशेषज्ञ, कन्सल्टेन्ट रिप्रोडक्टिभ मेडिसिन IVF इन्फर्टिलिटी स्पेशलिस्ट डाक्टर राजेश चौधरीसँग कुराकानी गरेका छौं। सर्वप्रथम के हो निसन्तान? निसन्तान हुनुमा के कारणहरू छन् र कसरी हुन्छ यसको परीक्षण? कति बेला जाने डाक्टरकोमा र निसन्तान दम्पतिले सन्तान प्राप्त गर्न सकिने अवस्थाहरू के छन् भनेर हामीले डाक्टरसँग सोधेका छौं। निसन्तानता या इन्फर्टिलिटी भनेको एउटा रोग नभइकन मोस्ट अफ द टाइम एउटा रोग प्रिभियसली भइसकेको एउटा डिजिजको एउटा परिणाम स्वरूप निसन्तानता हुन आउँछ। जस्तो कि पहिले कुनै सर्जरी, पेल्भिक सर्जरी भएको छ महिलामा, या एपेन्डिक्सको सर्जरी भएको छ या कुनै पेल्भिक सर्जरी भएको छ, त्यो हिसाबले त्यो भइसक्दा त्यसले गर्दा फ्यालोपियन ट्युब जुन हुन्छ त्यसमा चाहिँ एडेजन एस्क्यारिङ भएर त्यसले गर्दा पनि इन्फर्टिलिटी हुन आउँछ। या कुनै कहिले चाहिँ पिट्युटरी ग्ल्यान्डको डिस्फङ्सन, हर्मोनको खराबीले गर्दा पनि त्यो रोगको परिणाम स्वरूप चाहिँ यो इन्फर्टिलिटी हुन आउँछ। पुरुषहरूमा चाहिँ लाइफस्टाइल एउटा चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो जसले चाहिँ इन्फर्टिलिटी गरिरहेको हुन्छ। जस्तो कि धेरै मोटापा हुनु, त्यसले चाहिँ या धेरै गर्मी वातावरणमा चाहिँ बस्नु, त्यसले चाहिँ स्पर्म प्रोडक्सनमा चाहिँ इफेक्ट गरिरहेको हुन्छ। महिलाहरूमा चाहिँ अगेन लाइफस्टाइल, अननेसेसरी वेट गेन भयो र प्रिभियस कुनै अनप्रोटेक्टेड सेक्सुअल एक्टिभिटीले गर्दा केही इन्फेक्सन एक्वायर गरेर चाहिँ ट्युबल ड्यामेज हुनु, यिनीहरूले विभिन्न या लेट म्यारिज, यिनीहरूले गर्दा चाहिँ इन्फर्टिलिटीको समस्या हुन्छ। र अलिक सामाजिक, आजकल चाहिँ सामाजिक कारणहरू पनि छन्। जस्तो कि अब पुरुषहरू विदेशिनु कारणले चाहिँ नियमित सम्पर्क नभएर पनि निसन्तानता देखिएको छ। र अब प्रश्न आयो, बिहा गरिसकेपछि, सामान्यतः बिहा गरिसकेको 1 वर्ष, पुरुषको उमेर 50 वर्षभन्दा कम छ र महिलाको उमेर 35 वर्षभन्दा कम छ, त्यो स्थितिमा चाहिँ यदि महिनावारी रेगुलर छ त्यसमा 1 वर्षको अनप्रोटेक्टेड इन्टरकोर्समा पनि यदि गर्भ रहन गएन भने चाहिँ अन द्याट सिचुएसन द कपल सुड सिक मेडिकल ट्रिटमेन्ट, मेडिकल एडभाइस। यदि महिलाको उमेर 35 भन्दा माथि छ भने 6 महिना आफूलाई टाइम दिनुपर्छ है। त्यसमा पनि प्रेग्नेन्सी रहन गएन भने चाहिँ अनि विशेषज्ञ डाक्टर कहाँ चेकअपको लागि जानुपर्छ। इन्फर्टिलिटी भनेको एउटा सामाजिक सोशली एउटा स्टिग्मा, सोशल स्टिग्मा हो। यो
र त्यसमा चाहिँ आफ्नो समस्या चाहिँ खुलेर चाहिँ आउन चाहँदैनन् दम्पतिहरू। र यस्तो अवस्थामा चाहिँ दम्पतिहरूले चाहिँ एक अर्कालाई सपोर्ट गर्नुपर्छ, केयर गर्नुपर्छ र यस्तो ब्लेम सिफ्ट चाहिँ गर्नु हुँदैन। जस्तो अब तिम्रै कारणले चाहिँ यो समस्या आएको भनेर त्यसरी जानु हुँदैन। र यसरी बिहा गरिसकेको 1 वर्ष सन्तान इच्छा, अब कतिले चाहिँ परिवार नियोजन पनि अब त्यही बिहा गरिसकेपछि पनि अब प्रेग्नेन्सीको लागि रेडी हुँदैनन् अलि, तर आफूले चाहेको समयदेखि 1 वर्षमा पनि प्रेग्नेन्सी रहन गएन भने चाहिँ डक्टर कहाँ जानुपर्छ। डक्टरले चाहिँ पुरुष र महिला, मेल एन्ड फिमेल दुवैको इन्भेस्टिगेसन गर्छौँ। सिम्पल यदि कपलको एज यङ छ भने सिम्पल टेस्टमा जम्मा 2-3टा टेस्ट चाहिँ गरिन्छ। फर्स्ट चाहिँ हस्बेन्डको सिमेन एनालाइसिस, जसमा हामी हेर्छौँ कि सिमेन काउन्ट कति छ, मोटिलिटी कति छ र मोर्फोलोजी कस्तो छ। त्यो नर्मल आयो भने यो टेस्ट कुनै पनि एट एनी पोइन्ट अफ टाइम गर्न मिल्छ आफ्टर 3 days अफ एब्स्टिनेन्स। त्यसपछि हामी फिमेलको इभ्यालुएसन गर्छौँ, जसमा कि एउटा बेसिक अल्ट्रासाउन्ड हुन्छ र अल्ट्रासाउन्डमा यो हेर्छौँ कि ओभेरी रिप्रोडक्टिभ अर्ग्यानहरूको प्रेजेन्स छ कि छैन, त्यसमा कुनै ट्युमर या कुनै खराबी छ कि छैन, र अन्डाको सङ्ख्या फोलिकल कति काउन्ट हेर्छौँ, जुन कि प्रायः हामी महिनावारीको 2औंदेखि 4औं दिनसम्म गर्छौँ। यसरी 1 वर्षको अनप्रोटेक्टेड इन्टरकोर्सपछि पनि यदि गर्भ रहन गएन भने तपाईहरूले चाहिँ विशेषज्ञ डक्टरलाई देखाउनु पर्ने हुन्छ। र इन्फर्टिलिटीको अनेक कारणहरू हुन्छ। पुरुषमा भन्नुपर्दा इन्फर्टिलिटीको कारण चाहिँ स्ट्रेट फरवर्ड हुन्छ, जुन चाहिँ स्पर्मसँग रिलेटेड छ। तर महिलाको हकमा चाहिँ महिलाहरूको रिप्रोडक्टिभ अर्ग्यानहरू धेरै हुन्छन्, जस्तो ओभेरी छन्, ट्युब छ, युट्रस भयो, सर्भिक्स भयो, र यिनीहरूको इभ्यालुएसन चाहिँ यिनीहरूको छुट्टा फरक चाहिँ यिनीहरूमा दोष देखिन सक्छ। र त्यही भएर चाहिँ अलि महिलाको जाँच र रोग अलिकति पुरुषको तुलनामा चाहिँ अलिकति कम्प्लेक्स हुन्छ। रिप्रोडक्टिभ अर्ग्यानहरू महिलाहरूमा चाहिँ अलि बेसी भएको हुनाले, जस्तो ट्युब भयो, ओभेरी भयो, युट्रस भयो, पाठेघर, यिनीहरूमा विभिन्न समस्याहरू आउन सक्छन्। एउटा एनाटोमिकल डिफेक्ट हुन सक्छन्। अर्को चाहिँ हर्मोनल या फिजियोलोजिकल डिस्फङ्सनहरूले गर्दा पनि इन्फर्टिलिटी हुनसक्छ। फर इक्जाम्पल, महिनावारी यदि रेगुलर छ भने डिम्बलले, ओभेरीले चाहिँ महिना एउटा 2टा एग रिलिज गरिरहेको हुन्छ। त्यो एग रिलिज गर्ने क्यापेसिटी या त्यसमा त्यो फङ्सनमा केही अलिकति खराबी आउनु गयो भने पनि इन्फर्टिलिटी हुनसक्छ, राइट। सो त्यसको पनि इभ्यालुएसन हुनुपर्छ। त्यो एगको रिजर्भ कति छ महिलाको, ओभेरियन रिजर्भ कति छ, त्यो ओभेरियन फङ्सन कस्तो छ, रिजर्भ काउन्ट भएर मात्र हेर्नु हुँदैन। कहिलेकाहीँ एज रिलेटेड चाहिँ रिप्रोडक्टिभ फङ्सनमा चाहिँ चेन्जेसहरू आउन सक्छ, त्यसको इभ्यालुएसन हुनुपर्छ। अर्को कुरो, ट्युब जुन चाहिँ ओभेरी र युट्रसलाई जोड्ने काम हुन्छ, त्यसको इभ्यालुएसन हुनुपर्छ। त्यो प्याटेन्ट छ कि छैन, अब त्यो हेर्ने हो। त्यो प्याटेन्ट टेस्ट हेर्ने विभिन्न तरिकाहरू छन्। एउटा मोस्ट कमनली तरिका चाहिँ HSG भन्छौँ हामी, त्यो एउटा चाहिँ एक्सरे जस्तो हो। अर्को चाहिँ अल्ट्रासाउन्डको विधिबाट पनि हामीले त्यो टेस्ट गर्न सक्छौँ। तेस्रो चाहिँ मिनिमल इन्भेजिभ सर्जरी भन्छौँ हामी, ल्याप्रोस्कोपी, त्यसबाट पनि हामी ट्युबको फङ्सन हेर्छौँ। हुन त यो मिनिमल इन्भेजिभ भन्छौँ, तर दिस इज द मोस्ट इन्भेजिभ प्रोसिड्योर टु टेस्ट द फर्टिलिटी पोटेन्सियल। अब महिलाहरूको टेस्ट गर्नुपर्दा चाहिँ सबभन्दा सुरुमा चाहिँ यो स्टार्ट कहिलेबाट हुन्छ भन्दाखेरि सबभन्दा बेस्ट टाइम टु भिजिट टु स्टार्ट द इन्भेस्टिगेसन महिनावारीको 2औंदेखि 5औं दिनमा हो। र तपाईँहरूले चाहिँ त्यो बेला चाहिँ डक्टरलाई भिजिट गर्दा बेस हुन्छ। र त्यति बेला चाहिँ एउटा बेसलाइन अल्ट्रासाउन्ड र ब्लड टेस्ट गर्छौँ, जसमा हर्मोनल एसेसमेन्ट गर्छौँ। र त्यसपछि फेरि ट्युबल
ट्युबल टेस्ट गर्नुपर्ने हुन्छ ट्युबको जसको काम चाहिँ ओभेरी र युट्रसलाई एउटा ब्रिजको काम हो जसले चाहिँ ग्यामिट्सहरूलाई जुन स्पर्म या एग हुन्छ या डेभलपिङ इम्ब्रियो हुन्छ त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ओभेरीबाट युट्रस या स्पर्मलाई चाहिँ सर्भिक्सबाट चाहिँ एगसम्म पुर्याउने काम हुन्छ यो ट्युबको त्यसको हामी एसेसमेन्ट गर्छौँ र यो चाहिँ जेनरली महिनावारीको 7औं दिनदेखि लिएर 12औं दिनसम्म गर्छौँ। यसरी अब ट्युबको एसेसमेन्ट गरिसकेपछि अर्को काम चाहिँ महिनावारीको 20औं देखि 22औं दिनमा हामी फेरि एउटा ब्लड टेस्ट गर्छौँ जसमा यो हेर्छौँ कि ओभेरीले चाहिँ एग रिलिज गरे कि गरेन त्यसको एउटा इभिडेन्स हामी सेरम प्रोजेस्टेरोनको माध्यमबाट हेर्छौँ र यो ट्युबको एसेसमेन्ट चाहिँ अरू विधिबाट पनि गरिन्छ जस्तो कि अल्ट्रासाउन्ड र ल्याप्रोस्कोपीबाट। अल्ट्रासाउन्डमा हामी चाहिँ जसलाई सलाइन इन्फ्युजन सोनोग्राफी भन्छौँ यो पनि एउटा सस्तो विधि हो र यसमा एचएसजी जस्तो चाहिँ यसको पेनफुल प्रोसिड्युर हुँदैन यो र खर्च चाहिँ उत्तिकै हुन्छ तर दिस गिभ्स अ लट मोर इन्फर्मेसन देन द एचएसजी किनभने एचएसजीले चाहिँ त्यसमा अलिकति त्यसको ड्रब्याक पनि छ। एचएसजीको ड्रब्याक के हो भने आउट अफ 10 एचएसजी 2टा एचएसजी रिपोर्टिङ चाहिँ गलत आउन सक्छ र त्यो गलत रिपोर्टिङको आधारमा कहिलेकाहीँ ट्युबोप्लास्टीहरू हुन जान्छ एन्ड द्याट फर्दर डिटोरिएट्स द कन्डिसन। जबकि एसआइएस सलाइन इन्फ्युजन सोनोग्राफी या ल्याप्रोस्कोपीमा चाहिँ त्यो पिटफल हुँदैन राइट। अर्को चाहिँ विधि ट्युबल एसेसमेन्ट गर्नलाई चाहिँ तपाईको ल्याप्रोस्कोपी हो जसमा चाहिँ हामी डाई टेस्ट गर्छौँ र त्यो डाई फ्यालोपियन ट्युबको एक इन्डमा चाहिँ आयो कि आएन भनेर हेर्छौँ राइट। र ल्याप्रोस्कोपीको अर्को फाइदा के छ भने यदि त्यहाँ ट्युबमा चाहिँ या अरू कुनै रिप्रोडक्टिभ अर्गानमा केही समस्या छ भने पनि त्यही बेला चाहिँ हामी करेक्ट पनि गर्छौँ त मोस्ट अफ द टाइम ल्याप्रोस्कोपी निडेड हुँदैन। अब यति सबै जाँचहरू भइसकेपछि कपालहरूको प्रश्न एउटा मनमा उठेको प्रश्न हुन्छ अब यो सबै टेस्ट भइसक्यो म कति चाँडो मलाई प्रेग्नेन्सी हुनलाई अब कति समय लाग्छ यो कुरा चाहिँ दुईटा कुरामा डिपेन्ड गर्छ। यदि तपाईँहरूको महिनावारी चाहिँ रेगुलर छ भने दुईटा कुरामा डिपेन्ड गर्छ कि हाउ अर्ली यु क्यान बिकम प्रेग्नेन्ट र एज र अर्को चाहिँ ड्युरेसन अफ इन्फर्टिलिटी। एज जति एडभान्स भयो या ड्युरेसन अफ इन्फर्टिलिटी जति धेरै छ प्रेग्नेन्सीको चान्सेस अलिक कम हुँदै जान्छ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने सबै एफेक्टेड दम्पतिहरूलाई भने चाँडोभन्दा चाँडो चाहिँ कन्सल्टेसन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द आज हामी निसन्तान विशेष कुराकानी गरिरहेका छौँ। निसन्तान सम्बन्धमा सम्बन्धित रोग विशेषज्ञसँगको कुराकानी यहाँमाझ राखिरहेका छौँ। निसन्तान दम्पतिहरूले सन्तान प्राप्त गर्ने अवस्थाहरू पनि छन् भनिन्छ। के कस्ता अवस्थाहरू छन् के चरणहरू पार गर्नुपर्छ निसन्तान दम्पतिहरूले सन्तान प्राप्त गर्नका लागि यिनै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ र अहिलेलाई भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईहरू अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथी रहेकी छु म सविता र आज हामी निसन्तान विशेष कुराकानी गरिरहेका छौँ। निसन्तान सम्बन्धमा निसन्तान दम्पतिहरूले कसरी सन्तान प्राप्त गर्न सकिन्छ यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। निसन्तान दम्पतिले सन्तान प्राप्त गर्न सकिने विभिन्न माध्यमहरूमध्ये आइभीएफलाई एक महत्त्वपूर्ण माध्यमको रूपमा लिइन्छ। हाल विश्वमा नै आइभीएफ गरेर बच्चा जन्माउनेहरूको सङ्ख्या पनि बढ्दो रहेको छ। पक्कै पनि निसन्तान दम्पतिहरूका लागि आइभीएफ गरेर सन्तान प्राप्त गर्न पाउनु एकदमै खुसीको कुरा हो। के हो त आइभीएफ? आइभीएफ प्रविधि मार्फत कसरी बच्चा जन्माइन्छ, यसको प्रक्रिया कसरी हुन्छ र कस्तो अवस्थामा आइभीएफ गर्न सकिन्छ, आइभीएफ गर्नमा उमेरले कतिको प्रभाव पार्छ कि पार्दैन भनेर पनि हामीले डाक्टरसँग सोधेका छौँ। आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन या नेपालमा चाहिँ
यसलाई चाहिँ टेस्ट ट्युब बेबी भनेर पनि भनिन्छ। तर टेस्ट ट्युब बेबी भनेर पनि यो चाहिँ टेस्ट ट्युबमा चाहिँ बेबी ग्रो गर्ने होइन। जेनरली मिसकन्सेप्सन के छ भने टेस्ट ट्युबमै चाहिँ हामी बच्चालाई चाहिँ ग्रो गराउँछौँ भनेर। हामी चाहिँ जुन भ्रूणको विकास हुन्छ, जुन ल्याबमा हामी भ्रूणको विकास गर्छौँ, त्यो इनिसियल 3 या 5 दिनमा मात्र त्यो टेस्ट ट्युबमा चाहिँ हामी त्यो भ्रूणलाई त्यहाँ इन्क्युबेटरमा राख्छौँ र त्यसपछि त्यो विकसित भ्रूणलाई चाहिँ हामी पाठेघरमा प्रत्यारोपण गर्छौँ। टेस्ट ट्युब बेबी या इनभिट्रो फर्टिलाइजेसनमा तपाईको विभिन्न यसको स्टेप्सहरू छन्। सबभन्दा पहिलो स्टेप्स चाहिँ प्री आइभीएफ स्टेप्स भन्छौँ, जुन आइभीएफ हुने साइकलभन्दा पहिले नै हामी चाहिँ अलिकति एसेसमेन्टहरू गर्छौँ। प्री आइभीएफ ट्रिटमेन्ट सेसनमा चाहिँ हामी त्यो जुन महिनामा हामी आइभीएफ गर्छौँ त्योभन्दा 1 महिना अगाडि चाहिँ हामी एसेसमेन्ट गर्छौँ, अल्ट्रासाउन्ड गर्छौँ र ब्लड टेस्टहरू, सर्टेन ब्लड टेस्ट र मेडिकेसन्सहरू, प्री आइभीएफ मेडिकेसन्सहरू दिन्छौँ। र अल्ट्रासाउन्डमा यो हेर्छौँ कि त्यसमा कुनै सिस्ट, ओभेरीमा चाहिँ सिस्ट छ कि छैन, र सिस्ट डेभलप छ भने त्यो साइकल हामी क्यान्सल पनि गर्न सक्छौँ, या र त्यही साइकलमा चाहिँ हर्मोन रिप्लेसमेन्ट पनि गर्छौँ ताकि चाहिँ साइकल चाहिँ सिन्क्रोनाइज्ड होस्। त्यसपछि हामी पहिलो या दोस्रो दिन महिनावारीको आइभीएफ हुने साइकलमा चाहिँ महिनावारीको पहिलो या दोस्रो दिनमा चाहिँ हामी स्टिमुलेसन स्टार्ट गर्छौँ, जसमा कि मोटामोटी 10 देखि 12 दिन इन्जेक्सन हुन्छ। र हाम्रो टार्गेट चाहिँ अन्डा निकाल्ने हुन्छ। त्यो हामी 12-14 दिनमा चाहिँ सानो अपरेसन बेहोस गरेर चाहिँ अन्डा निकाल्छौँ। टार्गेट चाहिँ हामी 8 देखि 15वटा अन्डा चाहिँ शरीरबाट निकाल्ने हुन्छ र त्यही हिसाबले चाहिँ हामी इन्जेक्सन्स दिन्छौँ, हर्मोन इन्जेक्सन दिन्छौँ। र त्यो अन्डा चाहिँ हामी कति बढ्यो, अन्डा चाहिँ एउटा फोलिकलभित्र हुन्छ, त्यो हामी चाहिँ त्यसलाई थाहा हुँदैन, त्यो अन्डाको क्वालिटी के कस्तो हुन्छ भने थाहा हुँदैन। तर हामी चाहिँ अल्ट्रासाउन्डबाट चाहिँ त्यो फोलिकल चाहिँ ग्रो कति भयो भएन भनेर त्यो 10-12 दिनको बिचमा चाहिँ हामी 3 देखि 4 चोटि अल्ट्रासाउन्ड गर्छौँ। जरुरत पर्यो भने हर्मोनको टेस्ट पनि गर्छौँ र त्यही हिसाबले चाहिँ फेरि हामी हर्मोनको इन्जेक्सनको डोज चाहिँ एडजस्ट गर्छौँ। र जब फाइनली फोलिकलहरू म्याच्योर हुन्छ, जुन मोटामोटी 18 देखि 20 मिलिमिटर 2 सेन्टिमिटर भनौँ न, त्यो पुगिसकेपछि हामी फाइनली एउटा ट्रिगर दिन्छौँ, जुन अगेन इट्स ए हर्मोन इन्जेक्सन। यो ट्रिगर दिइसकेको तपाईको 34 देखि 36 हप्तामा चाहिँ हामी एग रिट्रिभल गर्छौँ। र एग रिट्रिभल प्रोसेस भनेको तपाईको बेहोस गरेर जम्मा मोटामोटी 10 देखि 15-20 मिनट लाग्छ त्यसमा। र यसमा बेहोस गरेर चाहिँ अल्ट्रासाउन्डबाटै हामी सानो निडलले चाहिँ पातलो निडल हुन्छ, अराउन्ड 18 गज निडल, जुन हातमा जुन इन्जेक्सन जो क्यानुला हाल्छौँ 18 गजको, त्यही डायमिटरको हामी चाहिँ निडलले चाहिँ सबै एगलाई चाहिँ बाहिर निकाल्छौँ। हामी फोलिकलमा भएको जुन फ्लुइड हुन्छ तिनीहरूलाई सबै टेस्ट ट्युबमा हामी कलेक्ट गर्छौँ र त्यस पछाडि चाहिँ त्यो इम्ब्रोलोजिस्टले चाहिँ भित्र ल्याबमा त्यहाँ फ्लुइडमा भएको एगहरूलाई चाहिँ बाहिर निकाल्नुहुन्छ। र त्यही बेला चाहिँ श्रीमानको वीर्य कलेक्ट गर्छौँ र हामी वीर्यको एसेसमेन्ट पहिले नै गरिसकेका हुन्छौँ। यदि वीर्य हेल्दी छ, मोटाइल छ, काउन्ट मोर्फोलोजीहरू ठिक छ भने हामी इनभिट्रो फर्टिलाइजेसन गर्नुपर्ने हुन्छ। यदि वीर्यको सङ्ख्या कम छ, एकदमै कम छ, मोटिलिटी कम छ या एजियोस्पर्मिया कन्डिसन छ भने हामी इक्सी गर्छौँ। र त्यही एग निकालिसकेपछि केही घन्टापछि हामी चाहिँ आइभीएफ या इक्सी दुईटा मध्ये एउटा प्रोसेसबाट फर्टिलाइजेसन गराउँछौँ। र फर्टिलाइजेसन गराइसकेपछि हामी एउटा विशेष किसिमको एउटा इन्क्युबेटर हुन्छ, जुन भर्चुअली चाहिँ पाठेघरकै काम गर्छ। जस्तै पाठेघरमा फ्यालोपियन ट्युबमा एग र स्पर्मको मिलनपछि चाहिँ त्यहाँ 5 दिन यो ट्युबमा चाहिँ त्यही 1 सेलबाट 2 सेल, 2 सेलबाट 4 सेल, 8 सेल हुँदै त्यहाँ ब्लास्टोसिस्टसम्म पुगेर फाइनली युट्रसमा इम्प्लान्ट हुन्छ। त्यसरी नै हामी चाहिँ त्यही इन्क्युबेटरमा, जुन चाहिँ इनभिट्रो युट्रस पनि भन्छौँ, सरोगेट युट्रस, त्यहाँ इन्क्युबेटरमा त्यहाँ चाहिँ 3 देखि 5 दिनसम्म त्यसलाई फर्टिलाइज्ड एगलाई चाहिँ त्यहाँ इन्क्युबेट गर्छौँ। र फाइनली चाहिँ जब
त्यो इम्ब्रियो बनिसक्छ, त्यो भ्रूण भन्छौँ हामी, भ्रूणलाई चाहिँ हामी फाइनली फेरि पाठ्यक्रममा चाहिँ हामी प्रत्यारोपण गर्छौँ। यसरी इम्ब्रियो ट्रान्सफर यो जुन भ्रूणको प्रत्यारोपण गर्ने विधिलाई चाहिँ हामी इम्ब्रियो ट्रान्सफर गर्छौँ भन्छौँ। यो इम्ब्रियो ट्रान्सफर भनेपछि हामी सेम साइकल पनि गर्न सक्छौँ, या हामी यदि इन्डोमेट्रियम यो हेर्छौँ भने कि इन्डोमेट्रियम राम्रो छैन, या कहिलेकाहीँ धेरै इन्जेक्सनले गर्दा, धेरै फोलिकलले गर्दा चाहिँ हर्मोनल इन्भाइरोमेन्टले गर्दा चाहिँ इन्डोमेट्रियमको रिसेप्टिभिटी अलिकति त्यसो डिस्फङ्सनल हुन जान्छ र त्यसले गर्दा चाहिँ त्यो परिस्थितिमा सबै इम्ब्रियो भ्रूणहरूलाई चाहिँ फ्रिज गरेकै राम्रो, र फ्रिज गरिसकेपछि हामी अर्को साइकलमा चाहिँ इन्डोमेट्रियमलाई चाहिँ प्रिपेयर गरेर त्यो फ्रिज गरिसकेको भ्रूणलाई फेरि त्यसलाई गरेर तताएर प्रत्यारोपण गर्छौँ, इम्ब्रियो ट्रान्सफर गर्छौँ। यसलाई चाहिँ हामी एफइटी भन्छौँ, फ्रोजन इम्ब्रियो ट्रान्सफर। यसरी यो सक्सेस रेट आइभिएफको एक्सीको कति हुन्छ भन्ने कुरा डिपेन्ड गर्छ यो पेसेन्ट स्पेसिफिक प्रोग्नोसिस के छ भनेर। यदि उमेर धेरै छ, महिलाको उमेर धेरै छ, जसमा चाहिँ एगको क्वालिटी अलिकति कम्प्रोमाइज हुन जान्छ र त्यसले गर्दा कमसल क्वालिटीको एगले गर्दा इम्ब्रियो भ्रूणको क्वालिटी पनि अलिकति कम्प्रोमाइज हुन जान्छ र त्यसमा पनि प्रेग्नेन्सी रहन अप्ठ्यारो हुन्छ। या स्पर्मको फ्याक्टरले गर्दा पनि डिएनए ड्यामेज धेरै छ स्पर्मको भने विभिन्न कारणले गर्दा, त्यसले गर्दा पनि प्रेग्नेन्सीमा सक्सेस रेट इफेक्ट हुन्छ। भन्नाले भ्रूणको क्वालिटी त्यो चाहिँ फिमेल फ्याक्टरले पनि कन्ट्रिब्युट गर्न सक्छ या मेल फ्याक्टरले पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो इम्ब्रियो क्वालिटीले पनि डिसाइड गर्छ कि आइभिएफको सक्सेस रेट के हुन्छ। अर्को कारण चाहिँ जुन आइभिएफ सक्सेस रेट के कस्तो हुन्छ भनेर इन्डोमेट्रियमको यो चाहिँ रिलेसन कस्तो हो भने बीज र सोइलको। अब बीज राम्रो हुनु पर्यो, एउटा रुख बिरुवा हुनाले बीज राम्रो हुनु पर्यो र त्यतिकै चाहिँ सोइल पनि राम्रो हुनु पर्यो। अब इन्डोमेट्रियम भनेको त्यो सोइल हो। इम्ब्रियो राम्रो छ तर इन्डोमेट्रियमको रिसेप्टिभिटी छैन भने, आउट अफ विन्डो छ भने त्यसमा पनि प्रेग्नेन्सी चाहिँ रहन जाँदैन। र कहिलेकाहीँ इन्डोमेट्रियम राम्रो छ, इम्ब्रियो पनि राम्रो हुन्छ, त्यही पनि प्रेग्नेन्सी चाहिँ रहँदैन। त्यो स्थितिमा चाहिँ हामी चाहिँ त्यसलाई त्यो थर्ड फ्याक्टर भयो जुन चाहिँ तालमेल नभएर, इम्ब्रियो र इन्डोमेट्रियमको तालमेल नभएर चाहिँ प्रेग्नेन्सी रहन जाँदैन। त्यसमा चाहिँ आइभिएफबाट कन्सेप्सन भएको बेबी र नेचुरली कन्सेप्ट बेबीमा चाहिँ त्यस्तो कुनै चाहिँ त्यो देखिएको छैन। यदि प्रेग्नेन्सी आउनमा कठिनाइ छ भने सबभन्दा पहिलो स्टेप भनेकै डक्टरलाई भिजिट गर्ने हो। डक्टरले चाहिँ इनिसियल इन्भेस्टिगेसन पछि चाहिँ तपाईँले यो भन्ने छ कि कहाँनिर प्रब्लम छ। यदि सबै कुरा ठिक छ, ट्युब ठिक छ, एज पनि फेभरेबल छ र सिमेन पनि ठिक छ भने सिम्पल ट्रिटमेन्टबाटै जानुपर्छ। यदि कहीँनिर गडबड छ, म यो के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने आइयुआई भनेको 6 चोटि भन्दा बेसी गर्नु हुँदैन। त्यसपछि यसको सक्सेस रेट भनेको 2-3% भन्दा बेसी रहन जाँदैन। र यसरी चाहिँ 10औं पटक आइयुआई गर्दाखेरि एउटा के देखिन्छ भने एउटा पैसा पनि त्यति आखिर गइ नै रहन्छ। त्यो पैसाले बरु चाहिँ आइभिएफकै खर्च निस्किन्थ्यो। र अर्को तपाईँको एज पनि भाग्दै जान्छ। त्यो एज भागेर पछि आइभिएफ गर्नलाई पनि अप्ठ्यारो हुन्छ र एडभान्स एजमा आइभिएफ गर्दाखेरि आइभिएफको सक्सेस पनि हुँदैन र तपाईँले डोनर अर्काको अन्डा लिएर फेरि चाहिँ आइभिएफ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ 1 वर्ष 2 वर्ष म्याक्सिमम 2 वर्ष चाहिँ कुर्नुहोस्। त्यसमा कठिनाइ भयो भने एकचोटि डक्टर कहाँ भिजिट गर्नुहोस् है। अनि आइयुआईबाट पनि भयो भने ठिक छ, 6 एटेम्प्ट गर्नुहोस्, भएन भने चाहिँ एडभान्स ट्रिटमेन्टमा लाग्नुहोस्। दर्शकवृन्द, आज हामीले तपाईहरुमाझ निसन्तान सम्बन्धमा निसन्तान दम्पतिहरूले कसरी सन्तान प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा सम्बन्धित रोग विशेषज्ञ, कन्सल्टेन्ट रिप्रोडक्टिभ मेडिसिन, आइभिएफ इन्फर्टिलिटी स्पेशलिस्ट डाक्टर राजेश चौधरीसँगको कुराकानी प्रस्तुत गर्यौं। यिनै जानकारीमूलक कुराकानीहरू प्रस्तुत गर्दै आजले भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ।
यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यदि प्रत्यक्ष रूपमा हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।